पहिलो दर्शक बन्न पाउनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई म एउटा सानो जानकारी गराउन चाहन्छु। यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने, हाम्रो च्यानललाई मुनि रहेको रातो सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। त्यस्तै अनि सँगै पनि बेललाई पनि दबाउनु होला। र तपाईँ पुरानै हुनुहुन्छ र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई म जानकारी गराउन चाहन्छु, मैले पार्ट वान, पार्ट टू अनि पार्ट थ्री भिडियो बनाएको थिएँ एउटा यो सस्तो लागतमा घर भन्ने, यो स्मार्ट घर बन्छ भन्ने विषयमा। त्यहाँमा धेरैजनाले कमेन्ट गर्नुभएको छ होइन, म केहीजनाको कमेन्ट पढ्छु। अनि तपाईँलाई अब धेरैजनाको त पढ्न सक्दिनँ होइन, यहाँ लास्टमा आउने दुई चारजना साथीहरूको कमेन्ट पढ्छु। नन्दु महतोले भन्नुभएको छ, मोबाइल नम्बर पठाउन मिल्छ सर, ठेगाना पठाउन मिल्छ भने पठाइदिनुहोस् भनेर लेख्नुभएको छ होइन। तपाईँलाई म सम्पूर्ण जानकारी सहितको यो भिडियो दिन्छु, त्यहाँ मैले योमा नम्बर पनि राखेको छु, लेख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्नुभयो भने सबै डिटेलमा तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ होइन यो बारेमा। अनि अर्को साथीले लेख्नुहुन्छ, तिलक प्रसाद काफ्लेले नवलपरासीको नम्बर दिनु भनेर लेख्नु भएको छ। अब नम्बर तपाईँले त्यहाँबाट कन्ट्याक्ट गर्नुभयो भनेपछि तपाईँले नम्बर पाउनुहुनेछ होइन, नम्बर देख्नुहुनेछ, डिस्क्रिप्सनमा पनि दिन्छु। अनि तपाईँलाई मैले यो भिडियोको तलतिर पनि हेर्नुभयो भने त्यहाँ देखाउँछु म, त्यहाँबाट कन्ट्याक्ट गरेर तपाईँ जान सक्नुहुन्छ है सबैजनाले। अनि जुली भट्टराईले मलाई पनि दुईवटा बेडरुम भएको घर बनाउनु छ भनेर लेख्नु भएको छ होइन। अनि काजल साईले लेख्नु भएको छ, फेक हो कि के हो यस्तो, मोबाइल सब स्विच अफ छ भन्नुभएको छ। अब फेक चाहिँ होइन, कुनै प्राविधिक समस्याले होइन स्विच अफ हुनसक्छ होइन, तपाईँले मेसेज व्हाट्सएप अनि व्हाट्सएपहरू मेसेज पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि लौ न मलाई पनि साह्रै खाँचो छ घरको, लेख्नु भएको छ सुरेश सापकोटाले। अनि चितवनमा कुन ठाउँमा छ कम्पनी भनेर दिपेश अधिकारीले लेख्नु भएको छ होइन। अनि तिन कोठाको टोयलेट वासरुम भित्रै राख गरी बनाउँदा कति लाग्छ भनेर सोध्नु भएको छ उमेश केसीले। त्यस्तै जेनेसिस खड्गी लेख्नु भएको छ, केटिएममा मलाई नम्बर दिनु न भनेर लेख्नु भएको छ होइन। धेरैजना साथीहरूले नम्बर माग्नु भएको छ, नम्बर अनि ठेगाना माग्नु भएको छ होइन, यो राम्रोसँग प्रणाली नाउनेले के भिडियो बनाएको भनेर लेख्नु भएको छ मन मगरजीले होइन, ठिक छ। अनि कृष्ण खड्गाले गफ त होला नि, साँच्चै मलाई पनि एउटा घर बनाइदिनु पऱ्यो भनेर लेख्नु भएको छ। त्यस्तै सुरज अधिकारीले साँच्चै हो कि जनतालाई घुमाउने काम मात्रै हो लेख्नु भएको रहेछ होइन। ए हजुर, कम्पनी तराईको कुन कुन जिल्लामा रहेछ भनेर लेख्नु भएको छ तुलसी बास्तुलाले। यस्तो धेरै छ, मैले दुईवटा तिनवटा भिडियो बनाएको छु, तिनवटा भिडियोमा लगभग 400-500 कमेन्ट होला होइन। धेरैजसो साथीहरूले फेक भन्नुभएको छ होइन, फेक चाहिँ होइन, त्यो कुराको जानकारी गराउन चाहन्छु तपाईँलाई। अनि अर्को कुरा, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, अब त्यो सस्तोमा भन्नाले ठ्याक्कै अब यति लागतमा बनाउने भन्ने त्यो लागत एउटै र ठ्याक्कै चाहिँ हुँदैन होइन। तपाईँले कति एरियामा बनाउँदै हुनुहुन्छ अनि कस्तो डिजाइनमा बनाउँदै हुनुहुन्छ, कुन लोकेसनमा बनाउनुहुन्छ होइन, त्योमा भर पर्ने हुन्छ। अनि कुन चाहिँ प्यानल हालेर बनाउनुहुन्छ तपाईँले होइन, त्योमा अनि त्यसरी तपाईँले त्यो ठ्याक्कै यतिमा बन्छ भन्ने चाहिँ हुँदैन होइन। अनि तपाईँ छाना मात्रै फेर्दै हुनुहुन्छ कि तलामा तला थप्दै हुनुहुन्छ होइन, अनि या झ्यालटोमा मात्रै राख्नुहुन्छ, त्यस अनुसार अनि त्यसको रेट हुन्छ होइन। अब ठ्याक्कै त्यो यतिमा हुन्छ भन्ने चाहिँ हुँदैन, तर तपाईँले अरूभन्दा सस्तोमा चाहिँ गराउन सक्नुहुन्छ होइन। त्यति नै हो, यदि बनाउन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, तपाईँले त्यहाँबाट सम्पूर्ण डिटेल पाउनुहुनेछ।
त्यसै गरी पहिले मैले त्यो पार्ट वान भिडियोमा जुन मैले भिडियो बनाएको थिएँ त्यो भिडियोमा मैले त्यस्तो स्मार्ट घरको लागि मैले त्यो फोटोहरू होइन जुन स्मार्ट घर बनिएछ त्यसको फोटोहरू मात्रै मैले कलेक्सन गरेर बनाएको थिएँ. त्यसमा अब सबै कम्पनीहरूको परेछ होला होइन, अब कुनै कुनैले भन्नुभएको छ अब मैले त्यो होइन त्यत्तिकै सबै कम्पनीहरूको राखेर बनाएको थिएँ. अनि पार्ट टूमा पनि मैले होइन भिडियो मात्रै र त्यो त्यसको जानकारी मात्रै दिएको थिएँ होइन. अनि पार्ट थ्रीमा मैले यो कम्पनीको जुन यो कम्पनीले बनाएको घर छ त्यो घरको भिडियो पनि मैले साइड साइडमा देखाएर बनाएको छु होइन, तपाईँलाई दायाँ बायाँ देखाएर मैले बनाएको छु. तपाईँले देख्न सक्नुहुन्छ म सबै पार्ट वान पार्ट टू पार्ट थ्रीको भिडियोको लिङ्क पनि मैले यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यो त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ. र अर्को कुरा तपाईँलाई मैले नम्बर पनि कमेन्टमा तिनवटै भिडियोको कमेन्टमा मैले सबैभन्दा माथि टपमै मैले दिएको थिएँ, तर धेरैजनाले देख्नु भएन छ होइन, धेरैले सोध्नु भएको छ. तर त्यही भएर मैले यो भिडियो बनाएको छु, त्यहाँबाट तपाईँले हेरेर जानकारी लिनुहोला होइन. तपाईँले टोटलमा त्यहाँ मैले दिएको नम्बरहरूमा जुन देश बाहिर हुनुहुन्छ भनेपछि इमो र वाट्सएपबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. एउटा नम्बर छ जुन इमो र वाट्सएप अनि कलको लागि एन्सेल नम्बर 98-25-70-65 98 भने, अनि अर्को कलको लागि मात्रै एनटिसी प्रयोग गर्दा नेपालभित्र मात्रै कलको लागि त्योमा चाहिँ वाट्सएप इमो हुने छैन, त्यसको लागि 98-4-26 होइन, त्यसपछि 51-680 त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला. त्यहाँबाट तपाईँलाई सम्पूर्ण जानकारी पाउनुहुनेछ भन्न चाहन्छु. र अन्त्यमा भिडियोलाई तपाईँले होइन आफ्नो साथीभाइ लगायत सम्पूर्ण नेपाली सामु पुर्याइदिनको लागि तपाईँले एक सेयर गरिदिनुहोला अनि भिडियोलाई लाइक गरिदिनुहोला. अनि तपाईँलाई अन्य जानकारी चाहियो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, र त्यहाँबाट तपाईँले यो सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने त्यो भिडियोमा गएर तपाईँले नम्बर देखिराख्नु भएको छ त्यो नम्बरमा तपाईँले त्यहाँबाट कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु है. त